नमस्कार, शुभम न्यूज टाइममा तपाईँलाई फेरि पनि स्वागत जनाउँदै म विदिशा राई र आजको प्रमुख समाचारहरू यस प्रकार छन्। एसकेएम पार्टीले नाम्ची सिङ्गीथाङ समष्टिमा आफ्नो घोषणा पत्र बाँड्ने चुनाव अभियान र एसडिएफ पार्टीको प्रेमीहरूबाट पूर्व विजयको लागि विजय कार्यक्रम। जोरथाङ पब्लिक ग्राउन्डमा एसडिएफ पार्टीका कार्यकर्ता र पार्टी प्रेमीहरूद्वारा दक्षिण सिक्किमका केही समष्टिहरू मिली जनसभा। सिक्किम रिपब्लिकन पार्टी एसआरपीद्वारा घोषणा पत्र विमोचन र नाम्ची जन समुदायसँग भेट। 8 अप्रेल 2019 एसकेएम पार्टीद्वारा 2019 चुनाव अभियानलाई ख्याल गरी पार्टी मेनिफेस्टोको नाम्ची सिङ्गीथाङ समष्टिमा बाँड्ने कार्यक्रम गरे। नाराबाजी र्याली चाहिँ होइन, हाम्रो खालि यो घोषणा पत्र बाँड्ने बजारे बिजनेस कम्युनिटीले चाहिँ घोषणा पत्र बाँड्ने हाम्रो प्रोग्राम मात्रै हो र कुनै ऱ्याली र नाराबाजीको चाहिँ होइन। तर जुन चाहिँ एसडिएफ पार्टीले पनि हाम्रै बाटो छेकेर चाहिँ आएर चाहिँ नाराबाजी गर्दा चाहिँ हाम्रो कार्यकर्ता अलिकति उत्तेजित भएर लगाएको मात्रै हो, नत्र चाहिँ हाम्रो पिसफुल्ली क्या एकदमै पिसफुल्ली नै हाम्रो घोषणा पत्र पाम्पलेटहरू बाँड्ने कार्यक्रम मात्रै हो यो। हजुर, यो मेनिफेस्टो र घोषणा पत्र जुन चाहिँ छ यो चाहिँ तपाईँले कुनै एउटा स्पेसिफिक जग्गामा गर्नुहुन्छ या? हामी प्रत्येक दोकानेलाई खदासँग हामी है यसो रिक्वेस्ट गर्दै हामी बाँड्दैछौँ। आज चाहिँ नाम्ची बजारको मेन प्रोग्राम छ हाम्रो चाहिँ। हाम्रो एसकेएम पार्टीको चाहिँ अब फेरि भोलिको दिनमा यसरी हिँड्ने हामीले टाइम नपाएको कारणले गर्दाखेरि चाहिँ आज हामी नाम्ची बजारमा चाहिँ यसरी घुम्दैछौँ। हामी प्रत्येक नागरिकलाई, प्रत्येक यहाँको सचेत जनताहरूलाई हामी यो सुझाव दिन चाहन्छौँ कि हाम्रो घोषणा पत्रको आधारमा भोलि हामी गएर हाम्रो सरकारलाई काम गर्न लगाउने। हुनु त म केही पनि होइन यो पार्टीको, तर पनि हामीले चाहिँ सरकारलाई माथि पुर्याएर चाहिँ हामीले काम गर्न लाउने चाहिँ हाम्रो एउटा मकसद छ। किनभने यो घोषणा पत्र जसले पढेको छ उसले मात्रै योभित्र के छ भन्ने कुराहरू याद पाउँछ। त्यसै कारण हामी यसमा अडिग रहेको छौँ र भन्नु केही पनि छैन। 25 वर्ष सरकारमा कति अन्याय भोग्नु परेको छ यहाँको जनताले, कति अत्याचार भोग्नु परेको छ भन्ने कुराहरू त सर्वविदितै छ, कसैलाई पनि भन्नुपर्ने आवश्यकतै पर्दैन जस्तो मलाई लाग्छ। र क्रमबद्ध एसडिएफ पार्टीका प्रजातान्त्रिक हौसलाले जोशिएका नारीहरू र जवानहरूले आफ्नो विजयको पूर्ण विश्वासमा विजय मनाउने एकसाथ नाम्ची सेन्टर पार्कमा भेला भएर उनीहरूले एसकेएम पार्टीका विरोधमा केही छैन भन्ने वाक्यांश राखे। यो आज भन्नै पर्यो फेरि चाहिँ हामीले चाहिँ जसन मनाएको है, सेलिब्रेसन गर्दैछ हामीले। हामीले 3200 हाम्रो एसडिएफको पार्टीले जितिसकेको छ, निश्चित भइसकेको छ, र यस कारण यो चाहिँ आज दिनमा हामीले सेलिब्रेसन गर्दैछ है। र यो सेलिब्रेसनद्वारा चाहिँ हामीले आज दिनमा सिक्किमलाई नै मेसेज दिनुपर्छ कि हामी एसडिएफ सरकार चाहिँ पक्का गरिब पार्टीको पार्टी हो, व्यापारी वर्गको पार्टी हो र विद्यार्थी वर्गको पार्टी हो। र हाम्रो पार्टी चाहिँ 2019 विधानसभा र लोकसभाको चुनाउ हामीले जितिसकेको छौँ भन्दै सेलिब्रेसन हामीले गर्दैछौँ र भव्य रूपले हामी नाम्ची बजारमा एकअर्कालाई बधाई दिँदै है कङ्ग्रेचुलेसन गर्दै हामी जाँदैछौँ। हजुर, आज एसकेएम पार्टीले पनि आज जो तपाईँको विरोधी पार्टी छ उहाँहरूले पनि आज नै मेनिफेस्टो बनाउनुहुन्छ कि यो चाहिँ तपाईँको प्रोग्रामसँग क्ल्यास हुँदाखेरि केही अनौठो कुरा भयो जस्तो लागेन? यो क्ल्यास गर्नु लागि होइन कि यसो छ नि त, उनीहरूले पनि एक अन्तिम हुन्छ नि, अन्तिम उनीहरूले पनि एउटा अन्तिम पलको उनीहरूले यात्रा हुन्छ छ नि, तपाईँको अन्तिम पलको यात्रा उनीहरूले जोडिरहेको छ है। र उनीहरूलाई हामीले भन्नु केही छैन, उनीहरूले हार निश्चित उनीहरूले मानिसकेको छ है, उहाँहरूले मानिसकेको छ। जो पनि लिडर हुन्छ उहाँले निश्चित उहाँको हार चाहिँ निश्चित भइसकेको छ र उहाँहरूले हुन्छ नि, तर पनि हाम्रो है उनीको वेल विसेसहरूलाई यसो एउटा मनको सन्तवना दिनु लागि उहाँहरू घुमिरहेछ आज दिनमा, त्यस्तो लाग्छ। जोरथाङ पब्लिक ग्राउन्डमा एसडिएफ पार्टीका कार्यकर्ताहरूले 2019 चुनाव कार्यक्रमको उपलक्ष्यमा चुनाव अभियान जनसमुदाय नाम्ची सिङ्गीथाङ, सालघारी जोरथाङ, पोकलोक कामराङ र अन्य नजिकै समष्टिहरूका साथमा चुनाव अभियानको अन्तिम दिन 9 अप्रेलको दिन गरे। नमस्कार, र आज हुन गइरहेको जोरथाङ मेला ग्राउन्डमा चुनावी जनसभा सिक्किम डेमोक्रेटिक फ्रन्टद्वारा हुन गइरहेको छ र आज यहाँनिर भेला हुनुभएको सम्पूर्ण वार्डहरूमा नाम्ची सिङ्गीथाङ, पोकलोक कामराङ अनि सालघारी जोरथाङका रहनुभएको छ र आजका मुख्य अतिथि रहनुभएको छ श्री पवन चामलिङ, अनि उहाँको आगमन हुन गइरहेको छ।
मा विश्वास गरी हौसलापूर्ण कार्यक्रम एसडीएफ पार्टीद्वारा आफ्नो पार्टी प्रेमी जनसमुदायसँग भव्य रूपमा चुनावी जनसभा गरे। यो चाहिँ हाम्रो अग्रिम विजय सभा हो। यो आजको जन उपस्थितिले बताउँदैछ कि यो चाहिँ हाम्रो एसडीएफ सरकारको छैटौँ पल्टको सरकारको विजय भइसकेको छ भनेर। सर, अनि यहाँनिर आउनुभएको भेला हुनुभएको सबै जनजातिमा कतिजना अथवा कुन कुन जग्गाबाट हुनुहुन्छ होला? म आफै चाहिँ नाम्चे सिङदाङ समष्टिबाट र आज हाम्रो यहाँ नाम्चे सिङदाङ समष्टि पौलक कामराङ मल्ली र जुम सलगारी समष्टिको जनता चार क्षेत्रका जनताहरू आउनुभएको छ। अनि आजको विशेष कार्यक्रमका मूल कार्यहरू चाहिँ के रहनेछ होला? आजको मूल अध्यक्ष महोदयको सम्भाषण नै रहनेछ र आजको मूल वक्ता नै पार्टी सामान्य पार्टी अध्यक्ष महोदय हुनुहुन्छ। हजुर, अनि जसरी एसडिएफ पार्टीलाई गरिब जनताको पार्टी भनेर चिनिन्छ, अनि आजको यस जनजात यहाँको जतिजना आउनुभएको छ उहाँहरूलाई हेर्दाखेरि चाहिँ गरिबहरू साँच्चै नै उठे जस्तो तपाईँलाई लाग्छ कि? एकदमै सही सही तपाईँले भन्नुभयो र सिक्किममा साँच्चै नै एसडिएफ पार्टीसँग गरिब जोडिएको छ, किनभने यो एसडिएफ पार्टी चाहिँ गरिबको पार्टी हो। अनि हाम्रो नेता गरिबवादी नेता भएकोले गर्दाखेरि सिक्किमै गरिब खालि जनताले नेतालाई पनि छोड्नेवाला छैन, त्यसै कारणले गर्दा एसडिएफ पार्टीको सरकार फेरि निश्चित छ। 2019 चुनाव अभियानको अन्तर्गत सिक्किम रिपब्लिकन पार्टी एसआरपीले नाम्ची सिङ्गिथाङ समष्टिका जनसमुदायहरूसँग भेट गरी अनि आफ्नो घोषणा पत्र बाँड्ने कार्यक्रम चुनाव अभियानको अन्तिम दिन 9 अप्रेलमा गरे। नाम्ची सिङ्गिथाङमा हामीले दुई जग्गा विशेष गरेर म चाहिँ एसआरपी पार्टीबाट उता इस्ट सिक्किम यता साउथ सिक्किम साउथ सिक्किममा नाम्ची सिङ्गिथाङ र उता इस्ट सिक्किममा चाहिँ नाम्चेबुङ कन्स्टिट्युएन्सीबाट उम्मेदवारको रूपमा म खडा भएको कारणले गर्दा उता इस्ट सिक्किममा चाहिँ ज्यादा हामीले अब क्यानभाइसिङको कामहरू गऱ्यौँ अनि सुरुदेखि नै लगभग आजसम्म भनौँ पूर्वमा थियौँ र आज बिहानदेखि हामी यता नाम्ची सिङ्गिथाङमा आएको छौँ। अनि म विशेष गरेर नाम्ची सिङ्गिथाङ क्षेत्रको अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी शिक्षित युवा है वर्ग सबै सबैलाई म यो आह्वान गर्न चाहन्छु, यो म विन्ती पनि गर्न चाहन्छु कि यहाँ म आज एक दिन मात्रै अब विशेष गरेर नाम्ची सिङ्गिथाङको आदरणीय जनसमुदायलाई भेटघाट गर्न डोर टु डोर क्याम्पेन गर्न आइपुगेको छु र सायदै म अब यो बजार एरियामा म आज भ्याउँछु होला, तर म कतिवटा बस्ती एरिया छ त्यहाँ म आज पुग्न भ्याउँदिनँ होला। त्यसै कारणले म यहीँबाट सन्देश दिन चाहन्छु सबै सबै हाम्रा आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई कि सिक्किम रिपब्लिकन पार्टीले जुन सिक्किमे बिचमा समानताको मुद्दा उठाएको छ, एकताको मुद्दा उठाएको छ, मुक्तिको मुद्दा उठाएको छ, जुन राजतन्त्रमा बनिएको कानुन जसले सिक्किमे बिचमा पर्खाल सृजना गरेको छ, पर्खाल खडा गरेको छ अनि भेदभाव गरेको छ अनि नस्लभेदी कानुन छ अनि राजतन्त्रको समयमा जुन राजतन्त्रका राजतन्त्र चलाउने सामान्ती वर्गहरूले जुन यसको सृजना गरेको छ, जुन यस्तो खालको कानुनको रचना गरेको छ, यो कानुनहरूलाई चाहिँ अब यो चाहिँ प्रजातन्त्र हो, यो चाहिँ तपाईँको यो प्रजातन्त्रमा चाहिँ सबै प्रजाहरूमा चाहिँ अब ती कानुन सच्याएर चाहिँ एकदम राजनीतिक अधिकारमा होस्, जमिन किनबेचको अधिकारमा होस् अनि यहाँको ओरिजिनल इन्हेबिटेन्स भन्ने कुराको आज इतिहास ऐतिहासिक पृष्ठभूमिमा होस्, यो सबै सिक्किमको सिक्किम आमाको विशेष गरेर यहाँनिर लेप्चा भुटिया अनि नेपाली भाषी गोर्खाहरू जो तिन छोरा अथवा छोरीहरू छन् अनि उनीहरू बिचमा चाहिँ असमानता हुनु हुँदैन अब डेमोक्रेसीमा चाहिँ भन्ने मुद्दा हामीले सम्पूर्ण सिक्किमको धेरै जग्गामा शिविर लगाउँदै हामीले पहिला सामाजिक सङ्गठन खोलेर हामीले सबैलाई अवेरनेसमा ल्याएको थियौँ। यस अभियानमा सबैभन्दा बेसी नाम्ची सिङ्गिथाङका आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी हाम्रा सबै विद्यार्थीवर्ग सबै हाम्रो इन्टेलेक्चुअल सबै हाम्रो नोकरी चाकरी गर्ने सबै हाम्रो दाजुभाइहरूले चाहिँ यो मुद्दा एकदमै गम्भीरताको रूपमा लिएको छ अनि उहाँहरू एकदम संवेदनशील हुनुहुन्छ यस विषयमा। त्यसले गर्दाखेरि हामीलाई पुरा आशा थियो कि म यहाँनिर नआउँदा पनि उम्मेदवारिता मात्रै दिँदा पनि यहाँको शिक्षित संवेदनशील
र एकदमै तपाईको के रे गम्भीर रूपमा यो मुद्दालाई लिने हाम्रो सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरू अनि व्यापारी वर्ग पनि सबै सबैले हामीलाई यस नाम्ची सिङ्गीथाङबाट आफ्नो बहुमत दिएर चाहिँ विधानसभामा यस्तो है समानताको मुद्दा उठाउनका लागि हामी पठाउँछौँ भन्ने सोच यहाँहरूले बनाउनु भएको छ होला भन्ने मैले विश्वास गरेको छु, मैले भरोसा गरेको छु। र अब यसको लागि चाहिँ म आज बजार एरियामा चाहिँ कमसेकम भेटघाट गर्नको लागि म आइपुगेको छु र म आह्वान गर्न चाहन्छु सबै सबै नाम्ची सिङ्गीथाङका जनसमुदायलाई, सारा सिक्किममा जहाँ जहाँ हाम्रो उम्मेद्वार उठेको छ अनि विशेष गरेर एमपी क्यान्डिडेट लोकसभाको एउटै मात्रै सिट छ सिक्किममा, हाम्रो धीरज पारखी हाम्रो यहाँ सामनेमा हुनुहुन्छ अनि उहाँलाई पनि बाँसुरीको चिन्हमा भोट लगाएर चाहिँ सम्पूर्ण सिक्किमेलाई नै विजय तुलाइदिने, सम्पूर्ण सिक्किमेलाई पनि त्यो राक्षसी कानुन पक्षपाती कानुनबाट मुक्ति दिलाउनमा उहाँहरूको ठुलो भूमिका उहाँले निभाइदिने, आफ्नो बहुमूल्य भोट लगाएर चाहिँ आज तपाईँको सम्पूर्ण सिक्किमेलाई चाहिँ मुक्ति दिलाउने म यहाँबाट आग्रह गर्न चाहन्छु र यसै सिलसिलामा म यहाँ आएको हो। हजुर हजुर, आज मेनिफेस्टो डिस्ट्रिब्युसन तपाईँहरूको मेन फोकस चाहिँ कसमाथि रहेको छ? मेनिफेस्टो भन्नुभयो, मेनिफेस्टो मेनिफेस्टो चाहिँ हाम्रो ल्याएको छौँ र मेनिफेस्टो भने यस्तो चिज हो जहाँ तपाईँको राजनीतिको है बारेमा नीति र के अरे व्यवस्थाको बारेमा लेखिन्छ र नीति र व्यवस्था कानुनको बारेमा लेखिन्छ, सिक्किमको भविष्यको बारेमा लेखिन्छ, सिक्किमको पूर्वाधारहरूको विकासको बारेमा लेखिन्छ है, सिक्किममा नयाँ के तपाईँको योजना र के अरे तपाईँको परियोजनाको बारेमा लेखिन्छ। त्यसले गर्दाखेरि यो कुरा बुझ्नको लागि सिक्किमको जनता बिल्कुल तयार हुनुपर्छ, जो जो तयार हुनुहुन्छ हामी उहाँलाई हाम्रो पार्टीको मेनिफेस्टो यहाँनिर है दिन सक्छौँ, हात हातमा दिन सक्छौँ, तर हाम्रो सिक्किमको जनतालाई चाहिँ मेनिफेस्टो माग्ने इच्छा हुनु पर्यो, पढ्ने इच्छा र जिज्ञासा हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ हामी सिक्किम रिपब्लिकन पार्टीको यो घोषणा पत्र 2019 मेनिफेस्टो 2019 भनेर यो पार्टीको जुन सिम्बल छ सिम्बल लगाएर हामीले यो छापेका छौँ र सिक्किमको एकदमै शिक्षित संवेदनशील र एकदम तपाईँको के अरे सब व्यवस्थालाई समानता हुनुपर्छ, व्यवस्थामा समानता आउनुपर्छ, यो पूर्ण गणतन्त्र या पद्धति या स्थापित हुनुपर्छ भन्ने सोच जसको पनि छ र तपाईँको उहाँले हामीलाई सपोर्ट गर्न चाहन्छ, उहाँले यो हाम्रो मेनिफेस्टो पढेर अब यो पार्टीको योजना भविष्यको योजना के छ, नीति दर्शन के छ उहाँले पढ्न सक्नुहुन्छ। हामी तपाईँको समक्षमा विधिवत रूपमा हामीले यो मेनिफेस्टो उद्घाटन गर्ने समय नपाएको कारणले गर्दा यहीँबाट हामी यसलाई एउटा विमोचन जस्तो पनि हामी गर्न चाहन्छौँ अथवा अनावरण पनि हामी भएको घोषणा गर्न चाहन्छौँ। र आजको लागि समाचारहरू यति नै, हेर्नु नभुल्नुहोला शुभम न्युज टाइम। नमस्कार।